सबैलाई नमस्कार अझै पनि हामी होइन यो पार्टी यो पार्टी यो पार्टी भन्दै हिँड्छौँ क्या त्यो देख्दाखेरि दुःख लाग्छ अहिलेसम्म कुन पार्टीले कति के गर्यो होइन जनताको पक्षमा को बोल्यो कति गर्यो भन्ने चाहिँ हामीले सोच्दैनौँ क्या अलिकति पनि अझै पनि त्यो टाँगालाई एउटो लगाम दियो भने ए कोरो हिँडे जस्तै हामी म काङ्ग्रेस म एमाले म मा, माओवादी म मा फल्नो म डिस्को होइन भन्ने जुन चलन छ नि त्यो देख्दा मलाई दुःख लाग्छ कि अब होइन पार्टी नहेर्नुहोस् क्या कसैले पनि पार्टी नहेर्नुहोस् व्यक्ति हेर्नुहोस् को व्यक्ति राम्रो छ होइन त्यो गरेर दिनुहोस् अझै पनि त्यो पार्टीको एक्लौटी अन्धभक्त भएर नहिँड्नुहोस् कि जसले राम्रो गर्छ नि अँ यसले राम्रो गर्यो भन्ने होइन जसले नराम्रो गर्छ त यसले राम्रो गरेन भनेर चाहिँ आफूले भन्न सक्नुपर्छ क्या पार्टीको एक्लौटी अन्धभक्त भएर केही पनि काम छैन त्यही भएर म भन्छु कि होइन आस्था चाहिँ राख्नुहोस् जमा राख्नुहुन्छ राख्नुहोस् आस्था चाहिँ राख्न पायो तर पनि म यो पार्टी हो म यसको हो, इसको हो, हो। यो यसको म यसकै कार्यकर्ता हो भन्ने चाहिँ त्यो नगर्नुहोस् क्या कसैले पनि होइन हामी एउटा सच्चा नेपाली हो हामी नेपाली हो हामीलाई चाहिँ होइन जुनमा मन लाग्छ त्यसलाई गर्ने हो क्या अनि अहिले अब जुन पार्टीमा के विवादित भयो जुन भयो होइन छुट्टा छुट्टै विभाजितमा कार्यक्रमहरू भयो अब ए जनताहरू त्यो देखाउनलाई अनेक गाडी फेरि गरेछ खानी फ्री गरिदियो भन्दैमा त्यो गाउँ गाउँ कतैबाट त्यो ओए उनको पछि लागेर जाने अघि पछि तपाईँको त्यत्रो कोरोनाहरू आयो के के आयो त्यो बेलामा मान्छे बिचली भयो एक महिना लकडाउन भयो त्यो पिरियडमा चाहिँ कुन चाहिँ नेताले के गर्यो कसैले अब घरसम्म जाने व्यवस्था गर्यो त्यो बेला कति भोकै बस्नु पऱ्यो के गर्नु पऱ्यो त्यो बेलामा चाहिँ बोल्ने चुइक्क कोही पनि आएन अहिले अब यो आफ्नो राजनीतिहरू यो नमिलेपछि चाहिँ सडकमा जनता ल्याउनु पर्यो रे गाउँ गाउँबाट नै गाडी फिरी त तथा नाम होड बाजी भइरहेछ के हो यस्तो चाहिँ नगरौँ कि यही भएर हाम्रो नेपाल बिग्रिएको हो क्या त्यही भएर होइन एउटा राम्रो नेता सक्षम नेतालाई चाहिँ भोटिङ गरौँ क्या जसले जे गरे पनि यो पार्टी ए म त काङ्ग्रेस म त माओवादी मा म मा त एमाले म त रापरपा म त फल्लो म त यो चाहिँ भन्ने बानी चाहिँ छोडौँ के त्यो गऱ्यो भने बल्ल केही माथि पुग्छ कि राम्रो काम गर्नेलाई भोट दिनु छैन पार्टी बनाएको छ एकलौटी हिँड्या छ हिँड्या छ त्यसो गरेर केही फाइदा हुनेवाला छैन त्यसरी फाइदै हुँदैन भ्रष्टाचार त्यही भएर बढिरहेको छ त्यही भएर हेर्नुहोस् एउटा सक्षम मान्छे छनौँ त्यसैबाट